कार्यक्रम सभासद संवादमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल तपाईँको क्षेत्रका विकास निर्माण र संविधान लेखनका बारेमा केन्द्रित हुने सभासद संवादमा आजको अध्यायमा हामीसँग हुनुहुन्छ बागलुङ क्षेत्र नम्बर एकका सभासद हरिबहादुर खड्का खड्का निर्वाचित भइसकेपछि गरेको कुनै एउटा उदाहरणको लागि काम भन्नु पर्यो भने के छ म निर्वाचित भइसकेपछि जिल्लाका समग्र कुरा गर्ने हो भने त धेरै चाहिँ कुराहरू भए अब यो उदाहरणीय चाहिँ कुरा, कुरा गर्नुपर्दा अहिले पुनर्स्थापनका कुरामा ब्याङ्कहरूका कुरादेखि लिएर सडकका कुराहरूदेखि लिएर थुप्रै चाहिँ कामहरू भएका छन् अहिले मध्यपाडी चाहिँ लोकमार्गमा चाहिँ अघिल्लोभन्दा चाहिँ ठिक डबल चाहिँ अघिल्लो चाहिँ एक खर्ब चाहिँ रुपियाँ चाहिँ छुट्याएको थियो भने अहिले दुई खर्ब चाहिँ नि दुई अर्ब बागलुङको लागि बागलुङको विनियोजन चाहिँ छ अब त्यस्तै धेरै बाटाहरूको लागि चाहिँ रकमहरू परेको छ तर त्यतिले मात्र चाहिँ पर्याप्त पुगेको छैन हामीले दीर्घकालीन योजनाहरू चाहिँ बढी जन जनतामा प्रभाव पर्ने योजनाहरू हामीले गर्न धेरै बाँकी छ अहिले सामान्य सुरुवात मात्रै भएको छ अब हेर्दै जाउँ गर्दै जाउँ चाहिँ हाम्रा चाहिँ कुराहरू हाम्रा मागहरू जनताका चाहिँ आवश्यकताहरू कर्मबद्ध रूपमा जति सकिन्छ त्यो चाहिँ संविधानको कुरा गरौँ माघ आठ गते संविधान दिन्छौँ भनेर तपाईँहरूले बाचा गर्नु भएको छ त्यो बाचा पुरा हुन्छ एकदम म त आशावादी छु किन चाहिँ हामीले चाहिँ सबैको चाहिँ पार्टीको घोषणा पत्रमा हामीले माघ आठ गते चाहिँ संविधान दिने नयाँ संविधान दिन्छौँ सहमतिको आधारमा दिन्छौँ नभए चाहिँ एउटा बाटो विधिवत रूपमा चाहिँ जो बाटो चाहिँ अप्नाएर भए पनि अनि प्रक्रियागत रूपमा भए पनि हामी चाहिँ संविधान दिन्छौँ भनेर हामीले घोषणापत्र पनि सबै पार्टीको घोषणा पत्रमा चाहिँ कङ्ग्रेसको मात्रै हो भने कङ्ग्रेस महावादी तपाईँहरूको घोषणापत्रमा हामी दलितलाई आरक्षण दिन्छौँ मगरलाई पहिचान दिन्छौँ अथवा जनजातिहरूको पहिचानलाई सम्बोधन गर्छौँ भनेर भन्नुभएको थियो तर तपाईँले त्यसो गर्नु भएन युज एन्ड थ्रो प्रयोग गर्नुभयो र फ्याँकिदिनु भयो भने गहिरो रूपमा चाहिँ उहाँहरूको माझमा पुग्ने उहाँहरूको कुराहरू बुझ्ने अधिकांश चाहिँ मलाई त अहिले चाहिँ धेरै चाहिँ कुराहरू पनि आएको छ नेपीसङ्घमै हाम्रो जनजातिको चाहिँ भाइ आउनु भएको छ धेरै चाहिँ कुराहरू संविधानको जुन खाका प्रस्तुत भयो नि शासकीय राज्य पुनर्संरचनाको खाका त्यसमा जनजाति अथवा आदिवासी अथवा पहिचानका मुद्दाहरू कहीँ पनि समेटिएन यदि अहिलेको चाहिँ नि संविधान बनाउने कुरामा चाहिँ दलित आदिवासी जनजाति महिला चाहिँ पिछडा वर्ग अन्य वर्गहरूलाई चाहिँ नसमेटेसम्म यो संविधानै चाहिँ पूर्ण बन्दैन साँच्चै पहिचान र आधारमा संविधान खाकामा त्यो देखिएन पहिचानको कुरामा पर्यो होइन एकदम सबै जात जाति भाषा भाषीहरूलाई बन्नुपर्छ एकल जाति चाहिँ त्यो चाहिँ बन्यो भने त्यसले दीर्घकालीन चाहिँ दिगो रूपमा टिक्न सक्ने संविधान बन्दैन हामीले हाम्रो चाहिँ घोषणा पत्रमा पनि प्रश्न चाहिँ रूपमा भनिसकेका छौँ अबको तपाईँहरूको घोषणा पत्रमा चाहिँ दलित समुदायको आदिवासी जनजाति समुदायको यथोचित राज्यका निकायमा प्रतिनिधित्व हुन्छ भनेर भन्नुभएको थियो अहिलेको मन्त्री परिषदमा कोही एउटा दलित उदाहरणको लागि देखाइदिनुहोस् दे, दे, त त्यसमा त के छ भने हामीले चाहिँ समावेश चाहिँ गर्ने कुरामा धेरै चाहिँ कुराहरू चाहिँ समेटेका छौँ कतिपय अहिले यो चाहिँ सङ्कटकालीन चाहिँ अवस्थामा चाहिँ यो अहिले चाहिँ सरकार चाहिँ बन्ने बेलामा थोरै चाहिँ केही चाहिँ असन्तुष्टि चाहिँ भएको छ योभन्दा पहिला पनि हामीले चाहिँ अघिल्लो चाहिँ सरकार बन्ने बेलामा पनि मनुहार विश्वकर्मा लागेका चाहिँ थुप्रै चाहिँ देशहरू चाहिँ बन्नुभएको थियो अहिले चाहिँ महिलाहरू चाहिँ फेरि अहिले भागभण्डाको चाहिँ कुरो भयो संयुक्त सरकार भयो त्यसमा पनि धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने कारणले गर्दाखेरि त्यो भएको हुनाले खाइपाई आएकाले नै खानुपर्छ भन्ने हो त्यो मात्रै होइन त्यो त के हो भने सबैको चाहिँ भागमा चाहिँ नि परेका भागभन्दा गर्नुपर्ने आफ्नो भागमा मिलाएको भए हुन्थ्यो नि त्यसमा पनि के हो भने अहिले जुन चाहिँ मन्त्रीहरू चाहिँ जानुभएको छ अत्यन्त चाहिँ नि प्रभावकारी चाहिँ मन्त्रीहरू जानुभएको छ अनुभव चाहिँ बोक्नुभएका मन्त्रीहरू किनभने यो मुलुक चलाउनु प्रभावकारी मन्त्रीहरू हुनुहुन्छ त्यही भएर निष्प्रभावी सरकार बन्यो होइन त्यो त्यो कुरामा चाहिँ नि म चाहिँ त्यसरी चाहिँ गर्न खोजेन होइन एकदम चाहिँ कामको कुरामा त म चाहिँ एकदम चाहिँ सन्तोष छु किन केही चाहिँ कुराहरू चाहिँ साथीहरूलाई चाहिँ असन्तुष्टि होला गर्नुभएको होला कतिपय चाहिँ अहिले के भने संयुक्त सरकार भएको हुनाले सबै पार्टीलाई चाहिँ मिलाएर लानुपर्ने सबै पार्टीका एजेन्डालाई स्वीकार गर्नुपर्ने प्रतिपक्ष चाहिँ पार्टीहरूले पनि विभिन्न चाहिँ अवरोध चिन् खडा चिन् गरेको गरी सदन चल्न दिएको नदिएको चाहिँ अवस्थादेखि लिएर सारा चाहिँ अहिले आए उसलाई आएको कुरालाई लिएर धेरै समयसम्म चाहिँ बखेडाका बखेडा चाहिँ भएको छ अहिले काङ्ग्रेसको चाहिँ मेन दायित्व के हो भने कङ्ग्रेस ठुलो पार्टी भएको नाताले कङ्ग्रेसले बरु चाहिँ अहिले अरू सबै कुरा ओझेलमा पुेर पनि सबैलाई समेटेर चाहिँ एउटा चाहिँ सबैले मान्ने खालको सबै जात जाति भाषा भाषीले चाहिँ अटाउने खालको चाहिँ संविधान दिनुपर्छ अत्यन्त लोकतान्त्रिक संविधान विधिको शासन भएको संविधान कानुनी राज्य भएको संविधान सबैलाई चाहिँ अटाउन सक्ने सबैलाई समेत समेट्न सक्ने सबैको अधिकार सम्पन्न संविधान दिनुपर्छ त्यसको लागि जुनै पनि कुरा पनि त्याग गर्न चाहिँ तयार छौँ भनेर अहिलेसम्म जे कुरामा पनि हामी छोड्दै चाहिँ गएका छौँ काङ्ग्रेस लजिलो भएर गएको छ धेरै कुरामा भनेपछि माघ आठ गति संविधान आउँछ आउँछ हामी त्यो कुरामा चाहिँ विश्वस्त छौँ पक्का पक्का चाहिँ हामी चाहिँ त्यो कुरामा हामीलाई त अहिले अवसर पनि हो चुनौती पनि हो तपाईँहरू त अब टाउको गर्ने सभा छ तपाईँहरूको त भूमिकै हुँदैन तपाईँ संविधान सभा हलमा बोलेकै सुनिँदैन खोइ सुत्नुहुन्छ कि मतदाताहरू भन्छन् त्यो चाहिँ कुरा उहाँहरूले चाहिँ सधैँभरि चाहिँ उहाँहरूले टेलिभिजन हेर्नु होला चाहिँ गर्नु होला हरेक चाहिँ पाटाहरू हुन्छन् समितिहरू हुन्छन् समितिका चाहिँ कुराहरू चाहिँ कहिले प्रत्यक्ष रूपमा चाहिँ सदनमा चाहिँ बोल्ने कुरा हुन्छन् कहिले समितिका चाहिँ कुराहरू हुन्छन् ती कुराहरू मिडियामा त आइराखेका छन् त उहाँहरूले चाहिँ दिइराख्नु भएको छ कतिचोटि तर चाहिँ के हो भने सधैँभरि चाहिँ टेलिभिजन हेरेर चाहिँ बसिराख्ने चाहिँ अब अवस्था त हुँदैन कतिपय काम लाग्ने बोली काम लाग्ने भएन भन्ने कुरा आयो होइन होइन ए त्यो कुरामा त म चाहिँ विश्वासै गर्द किनभने हामी अत्यन्त भाग्यमानी पनि छौँ अहिलेको चाहिँ यो चाहिँ अवस्थामा हामीले आफ्नो चाहिँ नि पहिचान देखाउन सकेनौँ हामीलाई जनताले विश्वास गरेको जुन कुराहरू छन् त्यसलाई निर्भिक रूपमा चाहिँ आफूले चाहिँ राख्न सकेनौँ हरेक चाहिँ जात जाति भाषा कुरा चाहिँ हामीले टेबल गर्न सकेनौँ भने यो हामीलाई भोलि गएर अहिले संविधान बन्न सकेन सबैले मान्य संविधान दिन सकेनौँ भने त्यो हाम्रो दुर्भाग्य पनि हुनसक्छ हामी अवसर र चुनौतीको दुवै चाहिँ धारमा चाहिँ उभिएका छौँ एउटा अवसर पनि छ चा। संविधान चाहिँ मुलुकको संविधान दिने भन्ने कुरो चान्सिने चान कुरो चान चान होइन त्यो अवसर पनि हामीलाई छ चाहिँ अर्को चुनौती पनि के छ भने सबैलाई चाहिँ अटाउन सकिएन भने सबै जात जाति भाषा भाषी सबैले मान्ने खालको संविधान भएन भोलि भोलिघर चाहिँ च्यात्ने खालको चाहिँ कसैले कुल चाहिँ थुक्ने र आन्दोलनका कुराहरू चाहिँ अगाडि बढ्ने फेरि आन्दोलनको चाहिँ चपेटामा चाहिँ मान्छेहरू हुमिन पर्यो भने त त्योभन्दा बिडम्बन हामीलाई केही हुँदैन नि त अब यो बाहना लगाएर माघ आठ गतेको किलो सर्छ कि सर्दैन मलाई जहाँसम्म लाग्छ सर्दै किनभने अहिलेसम्म धेरै कुराहरू चाहिँ सहमतिको झुटकेका छन् अब साँच्चै संविधान चाहिँ बनाउने नदिने नियतले चाहिँ माओवादीहरूले बखेडा गरेका हुन् भने अब यसरी कुर्न हुँदैन किनभने उच्च स्तरीय आयोगको पनि दियो सत्यनिरूपण तथा मेलमिलाप आयोग बेपत्ता छानबिन आयोगदेखि लिएर सारा चाहिँ उच्च गठन गरेको छ समाज समितिमा उहाँहरू हुनुहुन्छ सबै चाहिँ जुन खालको छ भन्छन् होइन हामी त प्रष्ट रूपमा चाहिँ आएको छौँ हामीले देशमा जति पनि परिवर्तन भयो नि त्यो स्वीकार गर्न नसक्ने जस्तो शासकीय स्वरूपमा तपाईँहरूलाई संसदीय व्यवस्था नै चाहिने राज्य पुनर्संरचनामा पहिलाको जस्तै विकास क्षेत्र मात्रै बनाउन खोज्ने तपाईँहरूले परिवर्तनलाई स्वीकार गर्न सक्नु भएन आफ्नो हालिमुहाली कायम राख्न मात्रै खोज्नु होइन होइन हामीले त खाका चाहिँ नि खालका आइसकेको छ छ सात प्रदेश चाहिँ नि प्रतिशत आइसकेको छ कसरी हामी चाहिँ पुरानो संसदीय व्यवस्था भन्नुहुन्छ भने परिवर्तन नचाहेको भए कङ्ग्रेसले यो चाहिँ अहिले यो चाहिँ परिवर्तन हुने थिएन राजा फाल्नेदेखि दिएर चाहिँ अहिलेसम्मको चाहिँ कुरामा कङ्ग्रेसले चाहिँ अडान भए नछोडेको भए कङ्ग्रेसले चाहिँ सहमति नजनाएको भए चाहिँ अवस्थामा आउनु थिएन कङ्ग्रेसले सहमति जनाइदिने हो र कङ्ग्रेस लाग्ने हो भने देशको विकास उहिले हुन्छ भन्छन् नि फेरि एकदम अहिलेसम्म हेर्नुहोस् छ्यालिस सालको चाहिँ आन्दोलन पछाडिका विकासका क्रम र अहिलेका विकासका क्रम चाहिँ चार वर्ष चार वर्ष तपाईँले चौसठीबाट चाहिँ जुन चाहिँ माओवादी सरकारमा भइसकेको विकासको क्रम हेर्ने हो भने अब एकैछिन तपाईँका मतदाताको कुरा सुनौ मूलपानीका डायलग बाबु हमाल भन्नुहुन्छ समस्या यस्ता छन् बाटा र पानीका तर उहाँको ध्यानै पुग्दैन एकदम एकैछिन हेरौँ बागलुङदेखि सियाना चा, हुँदै चापाखर्क जोड्ने बाटो त्यसमा कुनै किसिमको उहाँले आवाज उठाएको कुनै किसिमको स्तर उन्नति गरेको र त्यसलाई केही अन्य प्रक्रियाबाट अगाडि लान खोजेको देखिँदैन त्यस्तै गरेर बागलुङदेखि भीमपे भीमपोहारा बा, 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 धम्झा हुँदै ताराखोला पुग्ने बाटो जुन त्यसलाई स्तर उन्नति गरेको केही देखिँदैन त्यस्तै गरेर विभिन्न किसिमका बागलुङदेखि काँटे खोला हुँदै तित्याङ जाने बाटो छ त्यसलाई पनि उहाँले त्यस्तो कुनै सोचेको अवस्था देखिँदैन बाग्लुङ नगरपालिका बाग्लुङ बजारभित्र मात्र खानेपानीको व्यवस्था भएको छ बाग्लुङ नगरपालिका पाँच छ सात आठ कुनै पनि वडामा खानेपानीको व्यवस्था छैन उहाँले त्यसमा कुनै पहल उठाएको जस्तो देखिँदैन विकासको कुरा त ठुलो गर्नुभयो तर काम त केही पनि भाडा छ बागलुङदेखि सिपानाथ हुँदै चापाखर्का जाने बाटो के हुँदैछ एकदम योभन्दा चाहिँ पहिला चाहिँ हेर्नुहोस् तेह्र लाख चाहिँ साठी हजार छुटिएको छ अहिले पनि बाहनपाचार मनोकामना अनि ठुलो गाउँ हुँदै जहिले सिमसुवारा हुँदै चाहिँ बौडीचर जोड्ने बाटो चाहिँ गरिएको छ अहिले बाहनपा चाहिँ छ भीमो पाला भीमपोखरा चाहिँ हुँदै चाहिँ नि उता चाहिँ नि धम्जा हुँदै चाहिँ नि ताराखोलासम्म जोडिचिने बाटोको लागि चाहिँ रकम विनियोजन भएको छ चा, हरिचौरको चाहिँ बाटो गर्नुहुन्छ भने हरिचौर हिलो ताराखोलादेखि व्यक्तिको रुमा जोडिचिने बाटोको चाहिँ विनियोजन भएको छ बुद्लापाटीदेखि लिएर चाहिँ यो शान्तिपुर चाहिँ जोड्ने चाहिँ हुदिसिर हुँदै चाहिँ शान्तिपूर्ण जोड्ने बाटोको लागि चाहिँ रकम विनियोजन भएको छ साँच्चै अहिले चाहिँ यो कालीगण्डी कोरिडोरको लागि कुरा गर्नुहुन्छ भने त्यसमा आउँछु तपाईँलाई मैले एक एक गरेर सोध्न चाहेँ बागलुङदेखि सिपानाथ हुँदै चापाखर्का जाने बाटो कति बजेट विनियोजन भएको छ योभन्दा चाहिँ अगाडि तेह्र लाख चाहिँ चालिस हजार साठी हजार चाहिँ ढालिया छ अहिले पनि रकम चाहिँ विनियोजनको छ त्यसले त पनि पुग्दैन होला त सबै ठाउँमा विनियोजन गर्नु पर्यो नि त त्यहाँ एकतर्को गरेको छ स्तर उन्नति गर्ने हो अहिले त हामीले सबै बाटाहरूलाई ट्राभल गर्छौँ मैले चुनावमा पनि बोल्याएको छु तपाईँलाई प्रश्न पारौ मैले आफ्नो चाहिँ चुनावी अभियानमा मैले के भनेको छु भने मेन चाहिँ जुन चाहिँ फोकस हुने बाटो मेन चाहिँ मूल बाटोलाई हामीले राखेर रा। भनेर भनेको के भने लोकमार्गलाई जति सक्दोङदेखिमोखरा हम्जा हुँदै तारा खोला जाने आग। आग। अब त्यो मैले भनिहालेँ तपाईँलाई छ नम्बर जाने बाटो बाहनपा छ हुँदै जाने अहिले भएन भनेर बागलुङ चाहिँ सबै गाविस भ्याली गाविसलाई छोड्ने छुने गरेर चाहिँ चक्रपतको लागि चाहिँ रकम विनियोजन भइसकेको छ कालीमाटीको चाहिँ बाटोलाई दस लाख रुपियाँ चाहिँ अहिले चाहिँ त्यो विनियोजन भइसकेको छ र चक्रपतको लागि चाहिँ तपाईँको चौधवटा चाहिँ गाविस छुने गरेर बाटो विस्तारको चाहिँ योजनाहरू चाहिँ रेड रातो किताबमा परिसकेको छ किताबमा पार्नु चाहिँ पैसा पार्नुहुन्छ होइन भर्खर त बजेट पास भयो तपाईँहरूले सधैँ अवरुद्ध भएर चाहिँ आज मात्रै बजेट पास गरेर चाहिँ म चाहिँ आउँदैछु चाहिँ त्यो बजेट पास चाहिँ गरेर चाहिँ बजेट सिले हिजो चाहिँ मात्रै चाहिँ सदन चाहिँ सम्पन्न त्यो चक्रपत कहिलेसम्म बनिसक्छ सत्र अभियान सुरु छ चा। अब चाहिँ टेन्डर हुने हुने प्रक्रिया भोट माग्नका लागि कैयौँचोटि भनिदिनु भयो बनिसक्छ कहिले लाग्छ दुई चार वर्ष मेरो कार्यकालसम्म सम्पन्न हुन्छ आजको दिनमा हरिबहादुर खड्का भन्दै हुनुहुन्छ चक्रपत तपाईँको कार्यकालमा पुरा हुन्छ पुरा हुन्छ म पिच भन्नु भन्नु सक्दैन सबै रेखाङ्कन पुरा गर्दैछु रेखाङ्कन भनेको कागजमा होइन कच्ची यस्तै कच्ची बाटो पक्का, पक्का। त्यसपछि बागलुङ काठे खोला हुँदै तित्याङ जाने बाटो त्यो बाटो सुरु भइसकेको छ अब स्तर उन्नति गर्ने कुरा हो अहिले हामीले ठुलो बजेट राखेर रा, गाउँका चाहिँ शाखा बाटाहरूलाई तत्कालै चाहिँ पिच गर्न सक्ने ग्राभल गर्न सक्ने ठुलो चाहिँ गर्न सक्ने अवस्था छैन चुनावमा किन गर्न सक्छु भन्नु मैले बोलाएको छु त बोल्नुभयो होइन एकदम तपाईँले मेरो घोषणा पत्र मेरो प्रतिबद्धता हेर्नुहोस्

खोइ त्यहाँ त आएको छ होइन अहिले भर्खरै चाहिँ तपाईँ चाहिँ दुई महिना डेढ दुई महिना भयो चाहिँ पोल गइसकेको छ त्यो बोलिसकेको छ त्यहीँबाट आएको खबर हो होइन अहिले अहिले सोध्नुहोस् तपाईँ सोध्न सक्नुहुन्छ मलाई चाहिँ सिधै सिधै गराउन सक्नुहुन्छ त्यहाँको चाहिँ चाहिँ मैले सोध्नु भने पनि फोन मतपो नदिन सक्छु गइसकेको अब खानेपानीको कुरा के भयो बागलुङको खानेपानी अहिले हामीले चाहिँ ठुलो चाहिँ योजना चाहिँ सुरु गरेका छौँ बागलुङ जिल्ला खुला दिशा मुक्त चाहिँ भइसकेपछि अहिले बागलुङ जिल्लालाई खानेपानी युक्त गाविस गराउने भन्दा चाहिँ अभियान सुरु भएको छ त्यस अभियानमा अहिले पश्चिम नेपाल खानेपानी योजनाले सबै गाविसका खानेपानीहरू चाहिँ हेर्छन् र बाग्लुङ बजारमा पनि अहिले चाहिँ ठुलो चाहिँ खानेपानी अहिले चाहिँ सहरी चाहिँ खानेपानी चाहिँ खानेपानी उहिले चाहिँ गरिराखेका छ धेरै खानेपानीका चाहिँ छन् कतिपय चाहिँ कस्तो छ भने खानेपानीका चाहिँ स्रोतै कम भएका चाहिँ ठाउँहरूमा आकाशी पानी कलेक्सनका चाहिँ कुराहरू पनि आइराखेका छन् म बाग्लुङलाई खानेपानी समस्याबाट मुक्त गराउँछु भन्नुभएको थियो एक त्यो नगरपालिकाभित्रका मानिसहरूले अथवा नगरपालिका बाहिरका मानिसहरूले कहिलेसम्म स्वच्छ खानेपानी पाउँछन् सुन्नु न अहिले हामीले चाहिँ नि यो पोधे पोधेको चाहिँ खानेपानी ल्याइसकेका छौँ होइन अब बागलुङ बजारमा चाहिँ आउँदैछ चाहिँ लेखानी खोलाबाट चाहिँ आउने लेखानी सकिन्छ बिचबाट चाहिँ आउने चाहिँ पानी अब चाहिँ यो एक महिनाभित्रै चाहिँ सुरु भइसक्छ अब बाँकी रहेको छ आ, यो खोलाको जहाँ चाहिँ केही चाहिँ विवादहरू छन् त्यहाँका चाहिँ आवश्यकताहरू पूर्ति गर्न छन् त्यसका बारेमा पनि केही मागहरू चाहिँ सम्बोधन हुने कुरो भएको छ अहिले चाहिँ पक्की पुल पनि परिसकेको छ जहाँ डुँडिया खोलामा हो पक्की पुल परिसकेको छ त्यहाँ चाहिँ अरू चाहिँ पूर्वाधारहरू छन् केही सिँचाइका कुराहरू छन् तिनलाई पनि सम्बोधन चाहिँ गरेर चाहिँ गइसकेको छ किनभने अहिलेको चाहिँ अवस्थामा जनतालाई बल प्रयोग गरेर ल्याउँदाखेरि त्यति राम्रो हुँदैन कहीँ पनि बल प्रयोग गर्ने भन्ने कुरा चाहिँ राम्रो हुँदैन किन सहमति र सम्वादका चाहिँ कुराहरूबाटै अगाडि चाहिँ बढ्नुपर्छ ल्याउनु पर्छ र नहुन्जेल मानिसहरू तिर्खामै बस्नु पर्छ अहिले एकतिरको त सम्वादमा त्यो टुङ्गिसक्यो आइसक्यो एकतिरको टुङ्गिने रहेछ भने त अर्कोतिरको पनि त टुङ्गिन्छ नि सम्वादबाट त्यो कुरो हल त हुने रहेछ लाग्छ मलाई चाहिँ एक दुई वर्षभित्र फेरि त्यो पानी पनि चाहिँ आइपुग्छ

नगरपालिकालाई व्यवस्थित गराउने नारा महत्वका साथ उठाउनु भएको थियो तर त्यहाँ अहिले ढलको व्यवस्था छैन नालीको व्यवस्था छैन पानी पर्यो भने त्यो ताल बन्छ योबाट मुक्ति बागलुङ बजारले कहिले पाउँछ हेर्नुहोस् बागलुङका चाहिँ धेरै समस्याहरू छन् नभएको होइन तपाईँले भनेका कुराहरू चाहिँ चाहिँ धेरै कुराहरू छन् समग्र सबै चाहिँ नि एकैचोटि चाहिँ नि पुरा हुनसक्छ मैले तपाईँलाई आजको आज भनेको छैन कहिलेसम्म पुरा गर्नुहुन्छ बाचा गर्ने बेलामा त भोलिपल्टै गर्छु भन्नु हो छैन मैले कहिल्यै पनि त्यो चाहिँ भन्दा मैले मेरो चाहिँ घोषणापत्र मैले चाहिँ आफूले चाहिँ व्यक्तिगत रूपमा निकालेको अपिल पनि तपाईँहरूले हेर्नुभयो भने हामीले हेरेका छौँ मैले प्रयास गर्नेछु चाहिँ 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 यो कुरा यतिसम्म मेरो चाहिँ यो यसलाई प्राथमिकता रहनेछ चाहिँ कहिले नालीबाट नालीको समस्या कहिले टर्छ ढलको समस्या होइन नालीको चाहिँ हामी चाहिँ अब दी यो धल्लीका सिधुमा चाहिँ काम सुरु चाहिँ को लागि अब निवेदन दिइराखेका छौँ योजनाहरू चाहिँ के छ भने मुलुकै सबभन्दा पहिला बजेट समग्र चाहिँ बजेटको कुरा हो हाम्रो मुलुकको चाहिँ यो बजेटले सारा चाहिँ हाम्रा सबै चाहिँ एकैचोटि पुरा गर्न सक्ने चाहिँ अवस्था हुँदैन त्यो तपाईँलाई पनि विधिवाद थाहा छ जसले अरू चाहिँ जनताहरूले आम जनताहरूले पनि हामीलाई थाहा छ जनतालाई पनि थाहा छ तर थाहा नभएको तपाईँहरूलाई किनभने भोट माग्दाखेरि प्रशस्तै कार्ययोजना लिएर जानुहुन्छ तपाईँहरू हामीले कर्मश पुरा गर्ने कुरा अहिले मात्रै भन्नुहुन्छ भने बाग्रुङचुङ क्षेत्र नम्बर चाहिँ कुरा गर्नुहुन्छ भने हामीले झगडा पैसा मात्रै बयालिस पैँतालिस लाख रुपियाँ चाहिँ हामी चाहिँ लग्यौँ होइन रघमान्तर गरेर चाहिँ अब अहिले हाम्रो चाहिँ नेपालमा संसद क्षेत्र विकास कोष भनेर चाहिँ एक करोड रुपियाँ विनियोजित भएको छ अब त्यसलाई पनि हामीले चाहिँ आफ्नो बद प्रयोग गर्ने त होइन त्यहाँ त जनताका जनताका मागहरू चाहिँ हिजो चाहिँ निर्वाचनमा चाहिँ चाहिँ भएका छन् समस्या कोषको पैसा तपाईँले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने बताउनु भएछ तर कहाँ खर्च भयो केही भन्नुभएन मैले पत्रकार सम्मेलन गरेर विषय नै एकदम मैले चाहिँ पत्रकार सम्मेलन चाहिँ गरेँ कुनै पत्रकारहरूले चाहिँ यस्तो बदमासी भयो भने एउटा क्वेसन धेरै स्कुलहरूमा छ किताङको चाहिँ स्कुलमा गएको छ त्यो दिमीको स्कुलमा गएको छ भिमबोखराको स्कुलमा गएको छ तपाईँ त्यो कुरा खेलकुदमा चाहिँ गएको छ कतिपय चाहिँ कार्यक्रमहरूमा कुन खेलकुदमा गयो तपाईँको चाहिँ यो हरिश्वरमा गएको छ तपाईँको चाहिँ मन्दिरहरूको लागि गएको छ त्यो तारखोलामा चाहिँ गएको छ तारखोलामा मोटर बाटोको लागि चाहिँ गएको छ धेरै चाहिँ कुराहरू छ म चाहिँ एसोस भएको छ नभएको होइन तर चाहिँ के हो भने दस लाख रुपियाँ चाहिँ हामीलाई आउने पचास हजार चाहिँ नि यस्ता चाहिँ खर्च चाहिँ यो मसलन्द के खर्च भन्न चाहिँ छुट्टिने नौ लाख चाहिँ तिस पैँतिस हजार चाहिँ खर्च गर्न चाहिँ पाउने चाहिँ अवस्थाले एउटा गाउँमा पचास हजार पनि पर्दैन होइन एघारवटा नगरपालिकाबाट

सकिराखेको रहेनछ ठेकेदारले पुल बनाउँछु भनेर थाल्यो तर काम पुरा गरेन कारवाही पनि गर्न सकेन पुल पनि बनेन यस्तो छ त्यहाँ पनि पटक पटक कुरा उठिसकेको छ हाम्रा कतिपय चाहिँ के छन् भने कानुनी बाध्यताहरू पनि छन् ठेकेदारलाई कारवाही गर्नको लागि प्रोसेस बढाउनु पर्ने अनि त्यो चाहिँ त्यसलाई प्रक्रियागत रूपमा अगाडि बढाउनु पर्ने ठेकेदारले फेरि चाहिँ सर्वोच्च यो सम्मा माननीय सामान्य चाहिँ अदालतमा चाहिँ उजुर गर्ने त्यस्तो टुङ्गु नलाएसम्म अर्को चाहिँ गर्न नपाइने यी विविध चाहिँ प्रक्रियाहरूले गर्दाखेरि हुन्छन् त्यस्तो चाहिँ खालको चाहिँ प्रक्रिया लोकतन्त्र ठेकेदारले हल्लाइदिने रहेछ त्यहाँ बदमासी भएको छ त्यसैले अहिले चाहिँ के भने यो ठेक्का प्रथाको चाहिँ परिपाटी नै चाहिँ धेरै चाहिँ चेन्ज गर्नुपर्छ यो नियम कानुनमा धेरै चाहिँ परिवर्तन गर्नुपर्छ एउटै चाहिँ ठेकेदारले दस ठाउँमा चाहिँ ठेक्का लिइदिने अनि एक ठाउँमा पेसकी लिएर चाहिँ गइदिउँछु चाहिँ अरू ठाउँमा चाहिँ काम नहुने अनि चाहिँ उसले पेसकी लिएको पैसा जति गएर चाहिँ तराईमा जग्गा चाहिँ प्लटिङमा अर्को चाहिँ कुनै चाहिँ काममा प्रयोग गरिदिने चाहिँ अवस्थाले गर्दाखेरि त्यही त तपाईँहरूको लोकतन्त्र कति सुन्दर रहेछ त्यसैले त नियमाली चेन्ज आर्थिक नियवााली चेन्ज गर्दैछौँ अहिले हामी

किनभने हामीले उसलाई प्रक्रिया अहिले चाहिँ अघिल्लो नियमावली यति अप्ठ्यारो पारदिएको छ तपाईँहरूलाई प्रश्न कुरा गर्नुपर्छ म जनताको माझमा ढाँट्नु पनि हुँदैन चाहिँ उहाँहरूको चाहिँ प्रतिनिधि भएर आइसकेपछि कतिपय कानुनीहरू पनि प्रावधान के अप्ठ्यारा छन् भने त्यही कुराहरूलाई चाहिँ अगाडि चाहिँ बढाउने बेलामा क्षतिपूर्तिदेखि लिएर सारा कुरा लिएर अदालतमा गइदिने सम्मानित अदालतमा अदालतको डिसिजन नभएसम्म हामीले उसलाई चाहिँ कारवाही प्रक्रिया चाहिँ अगाडि बढाउन नसक्ने अब तपाईँको क्षेत्रमा त्यो क्षेत्रकै सबभन्दा ठुलो क्याम्पस त्यसपछि गएर हस्पिटल पनि रहेछ तर त्यसको बिजोग अवस्था रहेछ तपाईँका मतदाता डायलग बाबु हमाल त्यसको गुनासो गर्दै हुनुहुन्छ एकैछिनहरू धौलागिरीको सबैभन्दा महत्त्वपूर्ण क्याम्पस भनेको बागलुङ बहुमुखी क्याम्पस हो त्यसमा प्राध्यापकहरूले स्ट्राइक गरिरहेको अवस्था छ त्यहाँ करारको व्यवस्था मिलाइराखेको अवस्था छैन त्यहाँ पार्ट टाइम टिचरले मात्र क्याम्पस धान्न परिराखेको छ त्यहाँका थायी टिचरहरू अन्य क्याम्पसमा ट्रान्सफर भइराखेको अवस्था छ त्यस्तै गरेर बाग्लुङ अञ्चलको सबैभन्दा ठुलो अस्पताल धौलागि धौलागिरीको दाव अस्पताल अथवा अञ्चल अस्पताल अस्पतालमा चिन्ने बाग्लुङ अस्पताल जहाँ दुई सय सयको अस्पताल छ तर बिरामीहरू त्यहाँ उपचार गर्ने कुनै पनि अवस्था छैन भित्र गएर हेर्दाखेरि त्यहाँको एड्मिनिस्ट्रेसन नि ठिक छैन भने डक्टरहरूको उपस्थिति त्यस्तो छैन र जहाँ एकजना मात्र विशेष गरेर मुख्य एकजना डक्टर हुनुहुन्छ उहाँले आफ्नो क्लिनिक चलाइरहेको अवस्था छ त्यहाँ त्यस्तो म्यानेजमेन्टको विशेष अवस्था सिर्जना गरेको अवस्था देखिँदैन यी कुराहरूमा केही सत्यता छन् किनभने अहिले बागलुङ हस्पिटल धेरै चाहिँ नि नयाँ चाहिँ बिल्डिङ बनेको छ एउटा बिल्डिङ मात्रै पर्याप्त चाहिँ साधनसम्पन्न चाहिँ भएको छैन त्यहाँ चाहिँ बस्ने डक्टरहरू चाहिँ नि बाहिर चाहिँ बस्नु भएको छ हामीले सदनमा पनि कुरा उठाइसक्यौँ चाहिँ त्यो कुराहरू चाहिँ डक्टरलाई छिटोभन्दा छिटो चाहिँ पठाउनु पऱ्यो दरबन्दी अनुसारको डक्टर जान पऱ्यो नभए चाहिँ आवश्यक चाहिँ कारवाही प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्छ भनेर सदनमा पनि कुरा उठाइसकेका छौँ र चाहिँ के हो भने अहिले अलिकति त्यहाँ चाहिँ एउटा चाहिँ बिल्डिङ बनिसकेको अवस्था अर्का दुइटा बिल्डिङ चाहिँ बन्ने चाहिँ निक्ने अवस्था पुरै चाहिँ अहिले निर्माणाधीन कार्यमा रहेको हुनाले केही चाहिँ अप्ठ्याराहरू चाहिँ छन् तर के हो भने अधिकांश यहाँ बागलुङको मात्रै चाहिँ समस्या होइन जनताले बागलुङ क्षेत्र नम्बर एकका जनताले अन्तको समस्या हेर्दैनन् आफ्नो समस्या देख्छन् तपाईँले त्यहाँको समस्या हल गर्ने भनेर आउनुभयो त्यही भएर अन्तको समस्या छ तिमीहरूले सह भन्न सक्नु होइन त्यो कुरा मैले भन्नु खोजेको होइन मैले चाहिँ एउटा चाहिँ मूलभूत चाहिँ सिद्धान्तगत रूपमा चाहिँ के भने अधिकांश डक्टरहरू काठमाडौँतिर बसिदिने पोखरा बसिदिने सहरी क्षेत्रमा बसिदिने बागलुङका जनता सरुवाहरू भएर पनि नजाने यो कुरा त हामीले सदनमा उठाइराखेका छौँ किनभने सरकार तपाईँको छ प्रधानमन्त्री तपाईँको तपाईँहरू शक्तिशाली जनताले तपाईँहरूलाई भोट दिए अनि जनतालाई तपाईँहरू यस्तो कुरा होइन निरीय कुरै होइन हामीले चाहिँ नगरेको भए त यो कुरै गरिन्थेनौ झान्ने थियौँ जनताको माझमा माँज� चाहिँ त्यसरी आउँदैछ नि डक्टरहरू चाहिँ भनेर भन्ने थियौँ के हो भने मन्त्रालयमा चाहिँ कुरा पुगेको छ हामीले कुरा गरेका छौँ सदनमा कुरा उठाएका छौँ अब नजाने डक्टरहरूलाई कारवाही गर्नु पर्छ त्यो प्रक्रियागत रूपमा जानुपर्छ नियमाली संशोधन गर्नुपर्छ एउटा समस्या कहाँनिर पनि छ भने यो दुर्गम ठाउँमा चाहिँ बस्ने डक्टरहरूलाई नन प्र्याक्टिस भत्ता पहिला दिने गरेको थियो त्यसले चाहिँ नदिने गर्दाखेरि केही अप्ठ्यारो चाहिँ भएको छ कतिपय धेरै अप्ठ्यारो होला जुनसुकै समस्या होला तर त्यहाँका जनताले डक्टर देख्न पाउने कि नपाउने सरकारले डक्टरले पाउने सुविधा पनि दिनुपर्छ डक्टरलाई चाहिँ पाउनु पर्ने चाहिँ सुविधा दुर्गम ठाउँमा चाहिँ अन्यत्र पाइराखेको छ डक्टरलाई के पाउने के नपाउने अर्को विषय होला तर त्यहाँका जनताले डक्टर देख्न पाउने कि किन पाउनुपर्छ कहिले पाउँछ छिटोभन्दा छिटो चाहिँ पढाउनु पर्छ त्यसको लागि लागिरहेको छु तपाईँ अर्को अहिले चाहिँ एक्सरे चाहिँ राम्रो थिएन अहिले पहिलो प्राथमिकता चाहिँ बाग्नु धौलागि चाहिँ अञ्चल हस्टेललाई चाहिँ एक्सरे मेसिनको चाहिँ पहिलो चाहिँ लिस्टमा चाहिँ चाहिँ गएको छ डिजिटल एक्सरेको कुरा हामी लाग्नु लागिरहेको छौँ तपाईँहरूले चाहिँ यहाँ नदेखिनेको धेरै चाहिँ समस्याहरू धेरै छन् हामीलाई त त्यहाँ मन्त्रालयले हिँड्दा हिँड्दा चाहिँ नहुँदा धाउँदा गर्दा पनि जुत्ताको चाहिँ तलुवाले चाहिँ पोलेर बेलुकी पानी छम्किएर चाहिँ सुत्नुपर्ने चाहिँ अवस्था बन्छ किनभने एकचुटलाई मात्रै होइन नि जनतालाई झुकाउने त मैले अर्को बुदामा जान, नहीं। नहीं। अब अब जान अब बुदा चाहे कालीगण्डी कोली कोरि करिडरको कार्यालय बाग्लुङबाट पाल्पा सरेको रहेछ यसले गर्दा अन्यल सिर्जना गरिदिएको छ त्यो भारत चिन जोड्ने सडक मार्ग बाग्लुङलाई छुने कि नछुने भन्ने हल्ला पनि चलेको छ के छ त्यो कसरी चाहिँ भाउ हामी बाग्लुङमा थियौँ तर चाहिँ एउटा अफिसियली अफिस निर्णय गर्यो भनेर भन्दै अहिले चाहिँ तल्लो खण्ड अहिले बागलुङको चाहिँ खण्ड चाहिँ कहाँनिर भने मालडुङ्गाबाट चाहिँ नि अगाडि अहिले नबढ्ने र मालडुङ्गाबाट यता बढ्ने बेलामा बागलुङ खण्ड धेरै नपर्ने यता चाहिँ नगरबरासीदेखि लिएर चाहिँ पाल्पातिरको चाहिँ खण्ड चाहिँ धेरै पर्ने चाहिँ उनीहरूले त्यसले गर्दाखेरि यतातिर चाहिँ नि अफिस चाहिँ पाल्पा राख्दाखेरि सेन्टर पर्छ भनेर से चाहिँ सार्यो त्यहाँ चाहिँ साइड अफिस राख्ने भनेर भन्ने कुरा भएको छ र अर्को चाहिँ mm. नि सन्दर्भमा कहाँनिर चाहिँ जोडिहालौँ भने बाटोको कुरा उठेको त्यो भनेको कार्यालय सर्छ तपाईँहरूको पहुँचले भ्याएन अन्त हाम्रो साइड अफिस बस्छ त्यहाँ त्यो त मुख्य अफिस बसेको ठाउँमा साइड अफिस बस्ने त होइन त अहिले चाहिँ खण्ड भोलि चाहिँ नि बागलुङको खण्ड चाहिँ गर्ने बेलामा अफिस चाहिँ त्यहाँ चाहिँ सर्च सर्छ र अहिले चाहिँ के हो भने पालपा र नगरपरासी खण्ड धेरै भएको हुनाले त्यहाँ सर्ने चाहिँ निर्णय भयो भनेर भन्ने सुनेको छु मन्त्रीजी पनि बाहिर भएको हुनाले मैले भेट्न पाएको छैन अब एकचोटि के रहेछ म डिटेलमा चाहिँ बुझेर त्यो चाहिँ मात्रै भन्न सक्छु मैले नबुझेको कुरा त्यसै जनताको माझमा गर्दा चाहिँ म आफै बिग हुने कुरा गर्दैन अब भकुण्डेमा भ्यू टावर बन्दै रहेछ बिउमा भ्यू टावर बन्दै रहेछ घाँडा बाँधेमा घोडा बाँधेमा भ्यू टावर बन्दै रहेछ तर तपाईँले ध्यानै दिनु भएन त्यहाँको मर्मत सम्मारमा भन्ने कुरा आयो है त एकदम चाहिँ अहिले चाहिँ भ्यू टावरको लागि रकम छुटिएको छ तपाईँको चाहिँ सिङ्गनाको तपा बाउडी चरदेखि लिएर चाहिँ सारा चाहिँ धम्जाको चाहिँ देउरको लागि चाहिँ खेलकुद मैदानको लागि चाहिँ पैसा छुट्टिएको छ समय सकिएको छ मैले तपाईँलाई रोकेँ हस् धन्यवाद हजुर आदरणीय दर्शक हामी थियौँ बागलुङ क्षेत्र नम्बर एकका सभासद हरिबहादुर खड्कासँग बागलुङ क्षेत्र नम्बर एकका समस्यासहित तपाईँका सभासदसँग हामी तपाईँका भनाइसहित उपस्थित हुनेछौँ कृपया हामीलाई घचघच्याइदिनुहोला तपाईँका सभासद छुट्नुभयो कि आजको सभासद संवादबाट बिदा चाहन्छौँ अर्को दिन अर्को सभासदका साथ भेटौँला नमस्ते